नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको 5औं अध्यायको तेस्रो भाग प्रस्तुत गर्न गइरहेकी छु। वीर्य पारमिता। कुशल कर्महरू अथवा पुण्य कार्यहरूमा मनैदेखि उत्साह हुनु वीर्य हो। धर्मको अभ्यासका क्रममा विविध कारणले मनमा खेद, आलस्य, क्षोभ पैदा हुन नदिनु महत्त्वपूर्ण हुन्छ। मनमा धर्मको अभ्यासप्रति उत्साह भइरहेमा मात्र सबै पारमिताहरूको साङ्गोपाङ्गो अभ्यास सम्भव हुन्छ। वीर्य 3 प्रकारको हुन्छ: सन्नाह वीर्य, प्रयोग वीर्य र असन्तुष्टि वीर्य। समस्त सत्वहरूलाई भवसागरबाट पार नउतारेसम्म म विश्राम गर्दिन भन्ने दृढ सङ्कल्पसहितको उत्साहलाई सन्नाह वीर्य भनिन्छ। आफूलाई सताइरहेका समस्त क्लेशहरू निर्मूल गर्न, कुशल मूलहरू सञ्चय गर्न र सत्वहरूको हित गर्न लागि पर्ने उत्साहलाई प्रयोग वीर्य भनिन्छ। त्यसै गरी हरेक काम गर्दा र अनवरत मेहनत गर्दा पनि बिल्कुलै सन्तुष्ट नभएको जस्तो गरी लागि परिरहने उत्साहलाई असन्तुष्टि वीर्य भनिन्छ। वीर्यको अभ्यास गर्दा पनि करुणाले बढेको वीर्य उत्तम मानिन्छ, जसले वीर्यलाई विशुद्ध बनाउँछ र प्रज्ञाले बढेको उत्साहले यसलाई वीर्य पारमिता बनाउँछ। ध्यान पारमिता। कर्म संस्कारले गर्दा चित्तको स्वभाव चञ्चल रहने प्रकृतिको बनिरहेको हुन्छ। दान, शील, क्षान्ति र वीर्य पारमिताको अभ्यास गर्दा समेत चित्त एकाग्र रहन सकेको हुँदैन। बारम्बार यत्रतत्र भड्किरहन्छ बिना काम। अत चित्तलाई अभ्यासमा एकाग्र बनाउन र शान्त राख्न समाधिको अभ्यास आवश्यक हुन्छ। समाधिको अभ्यास नै ध्यान भनिन्छ। जति जति ध्यान गहन हुन्छ, उति उति चित्त निर्मल एवं एकाग्र हुन्छ। चित्त बसमा आउन थाल्छ। चित्त स्थिर रहेको अवस्थामा मात्र प्रज्ञाको भावना गर्न सकिन्छ। चित्तलाई प्रज्ञामा केन्द्रित गर्दा सत्य प्रकट हुन थाल्छ, सत्यको झलक मिल्न थाल्छ। ध्यान सघन हुन थालेपछि चित्त वशमा हुन्छ र त्यस्तो बखतमा अभिज्ञाहरू हासिल हुन थाल्छन्। ध्यानलाई समथ र विपश्यना गरी 2 चरणमा सम्पन्न गरिन्छ। समथले चित्त एकाग्र बनाउन मद्दत गर्छ। कुशल चित्तस्य एकाग्रता अर्थात् कुशल चित्तको एकाग्रताले विपश्यनाको अभ्यास सम्भव हुन्छ। बुद्धले समथ वा समथ साधना सिकाउनु भएको थियो, तर समथको अभ्यास मार्फत शान्ति प्राप्त गर्न सके तापनि प्रज्ञा प्राप्त गर्न सकिँदैन। समथले मात्र साधना पूर्ण हुन सक्दैन, त्यसैले बुद्धले विपश्यनाको अभ्यास पनि सिकाउनु भएको थियो। विपश्यनाको साधकले शान्ति र प्रज्ञा प्राप्त गरेपछि अनात्म अर्थात् अहम नहुनु वा म नहुनुको तथ्य बुझ्छ। यसका साथै साधकले शून्यता र होसको उत्पत्ति एक आपसमा निर्भर छ भन्ने तथ्य बुझ्छ। साधकले प्रतीत्य समुत्पादको अर्थ बुझ्छ, प्रतीत्य समुत्पादको नियमलाई देख्छ। प्रतीत्य समुत्पादलाई देख्नु भनेको शून्यता र होस एकाकार भएको अवबोध हुनु हो। यदि साधकलाई शून्यता र होस एकाकार भएको ज्ञान छैन भने उसमा अरू वस्तुहरू पक्रने प्रवृत्ति उत्पन्न हुन्छ। यसलाई ज्ञाता र ज्ञेय बीच ग्राह उत्पन्न भएको अवस्था भनिन्छ। ग्राहबाट अविद्या पैदा हुन्छ। साधकले अनात्माको अर्थ पनि बुझ्दैन। शून्यता र होस एकाकार भएको ज्ञान प्राप्त गर्न सके मात्र साधकले बुद्धत्व प्राप्त गर्छ। त्यसपछि उसमा यस्तो ज्ञान नहुनेहरू, दुखीहरूप्रति महाकरुणा जाग्छ। यस्तो अवस्थामा आत्मा वा म भन्ने कुरा हुँदैन र यसबाट मनमा अपार करुणा जाग्छ। बोधिसत्वका लागि विहित ध्यानहरू प्रयोजनको हिसाबले 3 प्रकारका छन्। यसै लोकमा शान्त र आनन्दपूर्वक रहन सक्ने हुनका निम्ति गरिने समाधिलाई दृष्ट धर्म सुख विहाराय ध्यान भनिन्छ। समाधिका विविध गुणहरू प्राप्त गर्न गरिएको समाधिलाई समाधि गुण निर्हाराय ध्यान भनिन्छ। यसै गरी दुखी सत्वहरूको कल्याणको निमित्त उपयोग गर्न गरिएको समाधिलाई सत्वार्थ क्रियाय ध्यान भनिन्छ।
ध्यानको अभ्यास पनि प्रज्ञाले युक्त हुँदा नै ध्यान पारमिता हुन्छ। ध्यानको अभ्यासले साधकको मन शान्त हुन्छ, क्लेश कम हुन्छन्, अभिज्ञा लाभ हुन्छ र अन्ततः सम्यक सम्बुद्धता हासिल हुन सक्छ। प्रज्ञा पारमिता। प्रज्ञा भनेको धर्महरूको स्वभावलाई जस्ताको तस्तै बुझ्नु हो। प्रज्ञा पारमिता उपल्लो तहको ज्ञानोदयको अवस्था हो। दान, शील, क्षान्ति, वीर्य र ध्यान पारमिता प्रज्ञा पारमिता हासिल गर्नकै लागि अभ्यास गरिन्छ। बुद्धले प्रज्ञा पारमितालाई उपलब्ध गर्न विपश्यना ध्यानको अभ्यासमा जोड दिनुभएको थियो। विपश्यनाको अभ्यासमा 4 किसिमका स्मृतिको विकास गर्नुपर्छ। शरीरको स्मृति वा कायानुस्मृति, संवेदना वा वेदनाको स्मृति, वेदनानुस्मृति, चित्तको स्मृति वा चित्तानुस्मृति र भावनाशील समतुल्यको स्मृति, धर्मानुस्मृति। कायानुस्मृति प्राप्त गर्नका लागि शरीरमा भइरहेका सबै अनुभवहरूको ख्याल राख्नुपर्छ। त्यस्तै गरी वेदनाको स्मृति प्राप्त गर्नका लागि आफ्नो मनमा आएका विषाद, हर्ष र मध्यस्थ संवेदनाहरूको ख्याल राख्नुपर्छ। सुखी भएको बेला सुखको ख्याल राख्नुपर्छ, दुखी भएको बेला दुःखको ख्याल राख्नुपर्छ र मध्यस्थ अवस्थामा भएको बेला पनि मध्यस्थ अवस्थाको ख्याल राख्नुपर्छ। चित्तको स्मृति प्राप्त गर्नका लागि हामीले रिस, राग, श्रद्धा र भक्ति जस्ता सबै भाव र विचारको ख्याल राख्नुपर्छ। चित्तमा यी अवस्थाहरू भइरहेकै बेलामा यिनीहरूको ख्याल राख्नुपर्छ। कहिलेकाहीँ आफूमा एउटा भाव वा विचार आएको थियो भनेर पछि मात्र थाहा हुन्छ, तर साधकले सबै कुरा भइरहेकै बेलामा तिनीहरूको ख्याल राख्ने प्रयास गर्नुपर्छ। धर्मानुस्मृति प्राप्त गर्नका लागि साधना गर्ने बेलामा ध्यान बरालिएको छ कि छैन भनेर ख्याल राख्नुपर्छ। सास लिने र फ्याँक्ने बेलामा चित्त सासमा रहेको छ कि छैन भनेर ख्याल राख्नुपर्छ। साधकले यो सब कुरा गर्न सक्षम हुँदा उसको चित्त एकाग्र, निर्मल र शान्त हुन्छ। आड सहित समथको अभ्यास गर्दै गएपछि कुनै विशेष मेहनत बिना पनि साधकले चित्तलाई सासमा एकाग्र पार्न सक्छ। प्रज्ञोदयका लागि साधकले माध्यमिक दृष्टिको अध्ययन गरेको हुनुपर्छ, अन्यथा विपश्यनाको अभ्यास गर्न सहज हुँदैन। विपश्यनाको अभ्यास गर्नका लागि साधकले शून्यता, अनात्मा र अग्राहको ज्ञान पनि बुझेको हुनुपर्छ। विपश्यनाबाट प्राप्त हुने शून्यता ज्ञान नै प्रज्ञा हो। शून्यता ज्ञान प्राप्त गर्नु भन्नु नै सबै धर्महरू निस्वभाव छन् भन्ने जान्नु हो। शून्यता भनेको प्रतीत्य समुत्पाद हो। सर्वधर्म प्रतीत्य समुत्पन्न भन्नु नै वस्तु अस्तित्वमा आएको जस्तो देखिए पनि यथार्थमा होइन। यसरी वस्तु जस्तो छ त्यस्तै देख्नु माध्यमिक दृष्टि हो। यो एक प्रकारको खुल्लापन हो, सीमाहीन स्थिति हो अथवा विगत, वर्तमान र भविष्यकाल पार गरेको अवस्था हो। यो खुल्ला अवस्थामा ज्ञान भने रहन्छ, सबभन्दा मूलभूत र स्पष्ट ज्ञान। व्यक्ति वा वस्तु जस्तो छ त्यस्तै निस्वभाव देख्न सक्ने ज्ञान। यस्तो ज्ञानोदयले बुद्धत्वको नजिक पुर्याउँछ। आचार्य शान्तिदेवले भनेका छन्, बिना शून्यतया चित्तम बद्ध मुत्पद्यते पुनः यथा संगी समापत्तौ भावयेत तेन शून्यताम। अर्थात् शून्यताको ज्ञान हासिल भएको छैन भने चित्त पुनः आलम्बनहरूमा बाँधिन्छ। अतः चित्त सन्ततिको निरोध हेतु साधकले शून्यताको भावना गर्नु अत्यावश्यक छ। लौकिक र अलौकिक गरी प्रज्ञा 2 प्रकारका हुन्छन्। लौकिक प्रज्ञालाई समृद्धि सत्य भनिन्छ। यसले लोकमा चलेका प्रकृतिसँग सम्बद्ध नियमहरू, सत्यहरू जान्दछ। सबै व्यक्ति र वस्तुहरूको वास्तविक स्वभाव कस्तो छ भनेर यथार्थ देखिने सत्यलाई परमार्थ सत्य भनिन्छ। परमार्थ सत्य बुद्धिको सीमाभन्दा पर हुन्छ। बुद्धो भवेयम जगतो हिताय भन्ने विशुद्ध सङ्कल्पले परमार्थ सत्यको साक्षात्कार गर्ने प्रज्ञाको उदय गर्नु नै प्रज्ञाको अभ्यास हो। यसको परिपूर्णता हुनु नै प्रज्ञा पारमिता हो।
अस्त सहस्रीका प्रज्ञा पारमितामा इन्द्रले प्रज्ञा पारमिता कहाँ गएर खोज्ने भनी राखेको जिज्ञासामा सुबुधिले भनेका छन्, पञ्चस्कन्धमा प्रज्ञा पारमिता खोज्ने होइन, तर पञ्चस्कन्धदेखि अन्त पनि खोज्ने होइन। किनभने पञ्चस्कन्ध प्रज्ञा पारमिता होइन, परन्तु पञ्चस्कन्धदेखि अन्त प्रज्ञा पारमिता हुने पनि होइन। अर्थात् पञ्चस्कन्धलाई मायोपम स्वप्नोपम सम्झी अनासक्त हुनु नै प्रज्ञा पारमिता हो। बोधिसत्वलाई सर्वज्ञता लाभ गराइदिने साधन प्रज्ञा पारमिता नै हो। प्रज्ञा पारमिता बुझेको र धारणा गर्ने व्यक्तिलाई बुद्ध चैत्य समान सम्मान र पूजा गर्नुपर्ने बताइएको पाइन्छ। बिना प्रज्ञा पारमिता दानादि अन्य पारमिता पूर्ण हुन सक्दैनन्। प्रज्ञा पारमिताको आधारमा नै अन्य सबै पारमिता पूर्ण हुन्छन्। नवसूत्र सङ्ग्रहमा एक ज्वलन्त उदाहरण दिँदै भनिएको छ, हजारौं हजार अन्धाहरू भए पनि तिनीहरू ठिक बाटोमा हिँड्न सक्दैनन्। तिनीहरूलाई डोर्याउने एउटा परिनायक अगुवाको आवश्यकता हुन्छ। त्यस्तै दान, शील, शान्ति, वीर्य, ध्यानलाई पनि बाटो देखाउने प्रज्ञा पारमिता नै हो। प्रज्ञाको कारणले नै दान आदि कुशल कर्महरू पारमितामा परिणत हुन्छन्। सप्तविधानोत्तर पूजा। महायान दर्शनको अभ्यासमा बोधिचित्तोत्पादसँगै बुद्ध र बोधिसत्वहरूको अनुत्तर पूजाको विधान गरिएको पाइन्छ। अनुत्तर पूजा अन्तर्गत वन्दना, पूजना, पापदेशना, अनुमोदना, अध्यसना, बोधिचित्तोत्पाद र परिनामना पर्छन्। वन्दना। अतीतका समस्त बुद्ध एवं बोधिसत्वहरू, वर्तमान एवं अनागतका समस्त बुद्ध एवं बोधिसत्वहरूलाई बुद्ध, धर्म एवं शीलयुक्त सङ्घलाई भावपूर्ण भई श्रद्धापूर्वक वन्दना गरेर अनुत्तर पूजा आरम्भ गरिन्छ। पूजना। बुद्ध एवं बोधिसत्वहरू, धर्म एवं सङ्घलाई मनोमय पूजा गरिन्छ। संसारका सबभन्दा सुन्दर रङ्गी बिरङ्गी सुवासित फुलहरू चढाएर, वासनामय धूप, सर्वदिशा उज्यालो बनाउने दीप, दुर्लभ एवं सुस्वादु नैवेद्यहरू मनमनै बुद्ध एवं बोधिसत्वलाई अर्पण गरेर अनुत्तर पूजा अगाडि बढ्छ। पापदेशना। आज पर्यन्त आफूले जानी नजानी गरेका कायिक, वाचिक र मानसिक पापहरू र अरूलाई गर्न लगाएका वा अरूले गरेको अनुमोदन गरेका पापहरू प्रकट गरी भगवान बुद्ध, धर्म र सङ्घ सामु क्षमा माग्नु र अब अगाडि कुनै पाप गर्ने छैन भनी सङ्कल्प गर्नु पापदेशना हो। यस क्रममा साधकले बुद्ध प्रतिमा सामु बद्धाञ्जली भई यस प्रकार भाव व्यक्त गर्छ, जबसम्म गरे गराएका सबै पाप क्षय गरिसक्दिन तबसम्म मेरो रक्षा गर्नुहोस्, म हजुरको शरणमा पर्छु। पापदेशनासँगै अकरण सम्बर ग्रहण पनि आवश्यक मानिन्छ। आजसम्म गरेका गराएका जति पापदेशना गरिसकेपछि आइन्दा जीवन पर्यन्त कुनै प्रकारको पाप गर्ने छैन भनी सङ्कल्प लिनुलाई अकरण सम्बर भनिन्छ। साधकले 10 अकुशल कर्महरू, शरीरबाट हुने 3 प्रकारका अकुशल कर्म, प्राणी हिंसा, अदक्ता दान, काम मिथ्याचार, बोलीबाट हुने 4 अकुशल कर्म, मृषावाद, पारुष्य, पिसुन, सभिन्न प्रलाप र मनबाट हुने 3 अकुशल कर्म, अविद्या, व्यापाद र मिथ्या दृष्टिबाट विरत हुने सङ्कल्प गर्छ। अनुमोदना। संसारमा सबैले गरेका कुशल कर्महरूको अनुमोदन गर्नु, ती कुशल कर्महरू देखेर प्रसन्न हुनु, प्रमुदित हुनु पुण्यानुमोदना हो। ज्ञान, विज्ञान, सामाजिक क्षेत्रमा संलग्न भई परहित पर कल्याण गर्ने सबैप्रति गदगद हुँदै सबैलाई कोटि कोटि साधुवाद दिनु पुण्यानुमोदना हो। अनुत्तर पूजाको यस चरणमा श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्ध, बोधिसत्व, अष्टपुद्गल, सङ्घ मार्गमा आरूढ अथवा मार्ग लाभ गरिसकेका समस्त सत्वहरूले गरेको लोक कल्याणको अनुमोदन गरिन्छ। अध्यसना।
अञ्जलीबद्ध भई सबै दिशाहरूमा स्थित बुद्धहरूसँग प्रार्थना गर्नु र अज्ञानको अँध्यारोले ढाकिएका व्यक्तिहरूको उद्धारका लागि धर्म देशना गर्नु अर्थात् अनुत्तर धर्मचक्र प्रवर्तन गर्न आग्रह गर्नु अध्यसना हो। कल्पकल्पसम्म जगत कल्याणका लागि निर्वाण नभइदिनुहोस् भनेर आग्रह गर्नुलाई आचार्य प्रज्ञाकरमतीले याचना भनेका छन्। बोधि चित्तोत्पाद। बुद्धो भवेयम जगतो हिताय अर्थात् समस्त जगतको कल्याणका लागि बुद्धत्व हासिल गरौँ भन्ने सङ्कल्प लिए बोधिमा चित्त प्रतिष्ठित हुनु बोधि चित्तोत्पाद हो। त्रिरत्नप्रति चित्त प्रसन्न गरेर प्राप्त गरेको यो कुशल मूलले यो लोक अन्धकार रहँदा नायक नरहँदा दुःखबाट पार लाग्न नसकेका प्राणीहरूलाई पार लगाउने, मुक्त हुन नसकेकालाई मुक्त पारिदिने, आश्वासन नपाएकाहरूलाई आश्वासन दिने, निर्वाण प्राप्त गर्न नसकेकालाई परिनिर्वाण प्राप्त गराइदिने बन्न सकूँ भन्नु पनि बोधि चित्तोत्पाद हो। बोधि परिणामना वा पुण्य परिणामना। यसरी वन्दना, पूजना, पापदेशना, पुण्यानुमोदना, अध्यसना र बोधि चित्तोत्पादको क्रम अनुसार पूजा गर्दा पाएको पुण्यले जगत हितका लागि म बुद्ध बन्न सकूँ। अनुत्तर पूजा गर्दा जुन पुण्य प्राप्त भयो त्यो पुण्यद्वारा म समस्त प्राणीहरूको दुःख प्रशमन गर्न समर्थ हुन सकूँ। समस्त सत्वहरूलाई सम्यक ज्ञान हासिल गर्न मद्दत गर्न सकूँ भनी प्रार्थना गर्नु बोधि परिणामना हो। यस क्रममा साधकले रोगीहरू निरोग नभएसम्म मैले सेवा गरिरहन सकूँ, भोका प्यासाहरू तृप्त नभएसम्म मैले भोजन पानी उपलब्ध गराउन सकूँ, दरिद्र व्यक्तिहरू सम्पन्न नभएसम्म मैले उनीहरूलाई अक्षय धन सम्पदा उपलब्ध गराउन सकूँ भनी आशिका गर्छ। अन्तमा सम्यक सम्बुद्ध बन्न सकूँ भनी पुण्य परिणामना गर्दछ। महायानी विपश्यना। बुद्ध धर्मको अभ्यासको क्रममा शीलपछि समाधि आउँछ अनि प्रज्ञा। आर्य अष्टाङ्गिक मार्गको अभ्यासको सन्दर्भमा सम्यक स्मृतिपछि सम्यक समाधि आउँछ। सम्यक स्मृति अन्तर्गत विपश्यना ध्यान आउँछ। विपश्यना अन्तर्गत कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना र धम्मानुपश्यना आउँछ। विपश्यनामा प्रवेश गर्नु अघि समर्थ ध्यानको अभ्यासले चित्त एकाग्रताको विकास गर्दछ। एकाग्र चित्तले उपरोक्त 4 पश्यना गर्दछ। अन्तमा समाधिमा प्रवेश हुन्छ अर्थात् समाधिस्थ हुन्छ। श्रावक यानको समथ तथा विपश्यना अभ्यास महायानहरूका लागि आधारभूत ध्यान हो। यसै आधारमा ध्यान अगाडि बढाउँदछ तर त्यसैमा सीमित बसेर रहँदैन। त्यसपछि कोही शून्यतावाद दृष्टिकोणले विपश्यना गर्दछ, कोही विज्ञानवाद दृष्टिकोणले विपश्यना गर्दछ, जुन यस प्रकारका छन्: शून्यतावाद विपश्यना र विज्ञानवाद विपश्यना। शून्यतावाद विपश्यना। कायानुस्मृत्युपस्थान। यो शरीर तिघ्रा, फिला, हाड, पेट, नाभि, मेरुदण्ड, मुटु, करङ्ग, हात, नाडी, पाखुरा, घाँटी, कञ्चट, निधार, टाउको सबै मिलेर बनेको हो। शरीर कर्म भव कारकोपचित कर्मको कारणले भव उत्पत्तिको कारक तत्त्वहरूको सङ्ग्रह हो। यसमा नाना प्रकारका क्लेश, उपक्लेश, सङ्कल्प, विकल्पहरू भरिएका हुन्छन्। यसमा कपाल, रोम, मसिना रौँ, नङ, दाँत, हाड, छाला, मासु, बोसो, मांसपेशी, चोखो रगत, रातो हुनु अघिको रगत, पिसाब, दिशा, भुँडी, पक्वाशय, आन्द्रा, रगत, खकार, पित्त, पिप, सिङ्गान आदि धेरै वस्तुहरू सङ्ग्रहित भइरहेका हुन्छन्। यिनीहरूमध्ये शरीर कुन हो? यो विचार गरेर हेर्दा यिनीहरूमध्ये कुनै एक वस्तु पनि मेरो शरीर हो भन्ने सिद्ध हुँदैन। शरीर भन्नु एक कल्पना मात्र हो। वास्तवमा शरीर नभएकोले शरीर आकाश समान हो भनेर कायानुस्मृति उपस्थित भएर आउँछ। यो भावना गर्दै जाँदा उसलाई, भावना गर्ने व्यक्तिलाई यो मेरो शरीर भन्ने सम्झना आउँदैन।
यो शरीरको वास्तविक अस्तित्व छैन भन्ने निस्वभाव ज्ञान उत्पन्न हुन्छ। महायानीहरूले यही कायानुस्मृति भावना गरेर धर्मको अभ्यास गर्छन्। वेदनानुस्मृत्युपस्थान। व्यवहारमा दुःख वेदना, सुख वेदना, अदुःख असुख वेदना भनेर व्यवहार गरिराखेको भए तापनि काम, क्रोध, भय, शोकले आकुल भइराखेको बखतमा सुगन्धित फूलले र मिठो खानाले पनि सुख उत्पन्न नहुने हुनाले यो कुराले सुख दिन्छ, यो कुराले दुःख दिन्छ भन्ने कल्पना मात्र नै हो। उही वस्तुले कसैलाई सुख दिन्छ, कसैलाई दुःख दिइराख्ने हुनाले सुख आदि वेदना पनि कल्पना बाहेक केही होइन भन्ने जानेर स्मृतिको भावना गरिराख्दछ। यसैलाई नै वेदनानुस्मृत्युपस्थान भनिन्छ। चित्तानुस्मृत्युपस्थान। व्यवहारमा मेरो मन भनेर भनिरहँदा पनि न हात खुट्टा नै मन हो, न आँखा आदि इन्द्रिय नै मन हो। यसरी हाम्रो शरीरमा खोज्यो भने मन भनेको यही नै हो भनेर देखाउने केही हुँदैन। त्यसो भएकोले जुन मन रागले युक्त हुन्छ तथा द्वेष र मोहले युक्त हुन्छ, त्यो मन न त भूतकालमा थियो, न अहिले वर्तमानमा छ, न त पछि हुन्छ। किनभने भूतकालमा थियो भने अहिले जरुर छैन, न भइसक्यो। भविष्यकालको मनको केही निर्णय गर्न सकिँदैन, हुँदैन। अहिलेको मन पनि स्थिर छैन। यो मन न त शरीरमा छ, न त बाहिर छ, न त भित्र कतै नै छ। अतीतका बुद्धहरूले पनि यो चित्तलाई इन्द्रजाल तुल्य कल्पना मात्रै भनेर भनिराख्नुभयो। जस्तो कि तेलबाट दियो बाल्दा दियो रातभरि बलिरह्यो भनेर व्यवहार गरिन्छ, तर उक्त दियोबाट राति बलेको बत्ती र बिहान बलेको बत्ती उही एउटै होइन। प्रतिक्षण भिन्न भिन्न तेलबाट भिन्न भिन्न बत्ती बल्दै गइरहेको छ। जस्तो धाराको पानी दिनरात झरिराख्यो भन्दाखेरि उही पानी झरिराखेको जस्तै हामीलाई पनि धारणा हुन्छ, तर आज झरेको पानी र भोलि झर्ने पानी उही होइन। त्यस्तै यो प्रतिक्षणमा परिवर्तन भएर गइरहेको आफ्नो अस्तित्व नभएको आकाश समान निस्वभाव चित्त मन हो भनेर चित्तानुस्मृत्युपस्थानको भावना गर्दछ। धर्मानुस्मृत्युपस्थान। व्यवहारमा कुशल अकुशल जति पनि धर्म छन् ती सबै हेतु प्रत्ययबाट उत्पन्न भएका हुन्। ती सबै स्थिर छैनन्, ती सबैको अस्तित्व छैन। साँच्चै भनौँ भने बुद्ध धर्म बोधि मार्गको पनि स्व अस्तित्व छैन। यी पनि निस्वभाव नै छन्। व्यवहारमा यो कुशल, यो अकुशल, यो क्लेश, यो निक्लेश भनेर भनिराखेको पनि निस्वभाव मात्रै हो। यसको अस्तित्व छैन भन्ने ज्ञान उत्पन्न भयो भने उसलाई अनावरण महाकरुणा समाधि उत्पन्न हुन्छ। यो नै धर्मानुस्मृत्युपस्थान हो। यसरी चतुस्मृत्युपस्थानको भावनाको अभ्यासले ज्ञेयावरण र क्लेशावरण क्षय हुन्छ। क्लेशावरण र ज्ञेयावरण प्रहारका लागि शान्त, शून्यता, सर्वज्ञताको मनन गर्दछ। यही बोधिसत्वहरूको चर्या हो। विज्ञानवाद विपश्यना। शरीरका अङ्ग प्रत्यङ्गलाई केलाई केलाई हेर्दा प्रतिसन्धि चित्त आदि आलय विज्ञान, विज्ञानको आधार या घरलाई देख्दछ। उही आलय विज्ञानको गुणात्मक वृद्धि हुँदै गएको देख्दछ। आलय विज्ञानको वृद्धिसँगै शरीरको वृद्धि भएको देख्दछ। म र मेरो शरीर भन्ने भावयुक्त क्लिष्ट मनोविज्ञानको उत्पत्ति भएको देख्दछ। आलय विज्ञान र क्लिष्ट मनोविज्ञानको आधारमा प्रवृत्ति मनोविज्ञान, चक्षुर विज्ञान, घ्राण विज्ञान, श्रोत विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान, मनोविज्ञान आदि उत्पन्न भएको देख्दछ। र देखेँ, सुने, सुँघेँ, रस लिएँ, स्पर्श गरेँ र मनन गरेँ जस्तो लाग्दछ। यसरी बुझ्ने र हेर्ने क्रममा बाह्य जगत अर्थात् शरीरको अस्तित्व नरहेको देख्दछ। यसरी कायानुपस्यनाको भावना गर्दछ। शरीरको अस्तित्व नदेखेपछि राम्रो नराम्रो भाव र सुख दुःख वेदना पनि भ्रान्ति मात्रै हो भन्ने तथ्य बुझेर देखेर वेदनानुपस्यनको भावना गर्दछ।
बाह्य जगतको अस्तित्व नरहेको केवल आलय विज्ञान, क्लिष्ट मनोविज्ञान र प्रवृत्ति मनोविज्ञानको अस्तित्व मात्रै रहेको बुझेर अवलोकन गरेर चित्तानुपस्यना गर्दछ। मनोमय शरीर र वेदनामा अनासक्ति जगाउँदै म र मेरो भन्ने कुदृष्टिमा रमाउनबाट विरत हुँदै संकल्प विकल्प रहित निर्विकल्प चित्त अर्थात् तथता धर्मतालाई बुझेर अवलोकन गरेर धर्मानुपस्यना भावना गर्दछ। यसरी यहाँसम्म महायान पुस्तकको 5औं अध्यायको तेस्रो भाग यही समाप्त हुन्छ। भवतु सब्ब मङ्गलम्।